नजाने हामी किन काम ल ठिकै छ वी मिस यु फोटोहरु हेर्नु नि त ल हामी जाने हो स्योर जाने किन नजाने ओके भोलिको है या हैव अ नाइस ब्लग तपाईं पनि जानुहुन्छ हैन जाने नि भाइ यार किन नजाने यार है त्यो फर्स्ट टाइम हैन चण्डेश्वरी टेम्पल चण्डेश्वरी हो माताको दर्शन गर्न आउनु पर्यो बिदा हाल्दैछ पर्सिको तिमी नजाने एक्जाम छ त जाम न जाम एक्जाम दिएर त जाउने बागद्वार जाने अनि त्यहाँ नजाने ल आज हामी अर्को हाइकिङ जान लागेका छौँ चण्डेश्वरी टेम्पल प्लिज यो भिडियो चाहिँ पुरा हेरिदिनु होला लाइक शेयर सब्सक्राइब गरिदिनु होला म अब दरबारमा गइरहेको छु ठ्याक्क केएफसी अगाडि हाम्रो पृथ्वी दाइ मात्र आइपुग्नु अगाडि अरू साथीहरू पृथ्वी दाइ खै अब तिमी म र गयो तीनजना मात्र होला जस्तो अनि तपाईँको साथी खै त त्यो पनि खै यार म भ्यानु भनिरहेको थिएँ खै बिरामी घरको दाइलाई नि फोन गर्दै फोन उठाएन ऊ गङ्गा आइसकेछ स्कुटीमा लास्ट तीनजना नै हो यो हैन लास्टमा तीनजना नै हुन्छ जस्तो लागिरहेछ र बागद्वार पछिको यो सेकेन्ड टुर तपाईँलाई कस्तो लागिरहेछ र त्यही त हाइकिङ डायरिज 2 हैन हाम्रो चाहिँ हाम्रो चाहिँ तिम्रो धेरै भइसक्यो होला 2 अब नम्बर 2 र आफ्टर टेकिङ ब्रेकफास्ट विल मुभ टु आवर डेस्टिनी भर्खरै आइपुगेन हाम्रो किन नि ढिलो यस्तो ढिला भइहाल्यो कस्तो लागिरहेछ चिया खाँदै हिँड्नलाई बाध्यता हो होइन ढिला भइसक्यो यहाँ म्याराथन पनि भइरहेको रहेछ हामी अब यता रत्न पार्कबाट गाडी समाउँछौँ जाने यताभित्र आर्मीहरूको रहेछ यो जान्छ यो बनेपा हो जियोस बेले पाइएन हो गुड लक है गुड लक जब हामी यता बनेपा आइपुगिसकेका छौँ डेस्टिनीतिर अगाडि बढ्छौँ कस्तो लाग्यो बसको सफर तपाईँलाई गुड एक्सपिरियन्स हामी आइटी टिमले चिसोको अनुभव गरेको हुनाले यहाँ मैले पनि हुटसुट लगाइसकेको छु तर बनेपा बजार इज द बेस्ट स्कुल फ्रिज भइन्छ क्या यार मलाई त्यस्तै लागिरहेछ ए टोपी पाएर म त टोपी किन्ने उसमा छु है कसरी छ केरा दर्जनको अनि यो मिलाएर हामीले यता फलफुल लिएका छौँ होइन यप सुन्तला केरा खानु परिहाल्यो नि त्यो त हो अनि वो लिने बादाम लिने हो हाम्रो यहाँबाट डेस्टिनी स्टार्ट हुन्छ गणेश मन्दिर एकदमै तातो तातो जेरी यता बनिरहेको छ र यो जेरी खाएर हामी आफ्नो डेस्टिनीतिर अगाडि बढ्छौँ मन्दिर चाहिँ पेट भरेर जानुपर्छ है हाम्रो जेरी सरी आइपुगिसक्यो यता पृथ्वी दाइले फेसबुकमा अपडेट गरिराख्नु भएको छ फोटो उहाँ पनि स्टार्ट भइसक्नु भएको छ फेसबुकमा पोस्ट गर्नलाई र मेरो जेरी यता आयो तातो तातो जेरी मुखमा जान्छ हामी कहाँ जाने रोम बनेपा चोक है यमी गाइस पछाडि तपाईँले चाहिँ नि मूर्ति हेर्न सक्नुहुन्छ माँ चण्डेश्वरीको मूर्ति शेर मेमोरियल एडभान्टेज हस्पिटल अगाडि छौँ अहिले हामी एटिएम पनि छ धोतीहरूले त्यसै बेचेर खान्छ होला नेपालीहरू यही कारणले त हो नि उते चोकमा आउँछ राई रिक्सा घुमाएर ओ माई गॉड Hey guys, we are here on the way off
चण्डेश्वरी टेम्पल फिलिङ कुल चिसो चिसो हावा र मौसम एकदमै सुहाउँदो मौसम छ आज हामी 3 जना आइटीका स्टाफहरू अरू साथीहरू चाहिँ आएन जसले गर्दा वी आर मिसिङ देम लास्ट टाइम बागदार गएका हाम्रा फ्रेन्ड्सहरू बिकज अफ देयर वर्क उनीहरू चाहिँ आउन पाएनन् इन्जोय गर्नुहोस् यदि च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनुहोस् यो त हजुरहरूभित्रको के छ हाम्रो आजहरू किनेर लैजान्छौँ है इन्जोइङ द भिडियो इन्जोय गरिराख्नुपर्छ तपाईँहरूले We have a map also. So we have a map. Oh, here's view. Besar, local besar हेर्नुस् अब फेरि आफ्नो डेस्टिनीतिर अगाडि बढिरहेका छौँ ग्रुप फोटो खिच्ने कार्यक्रम हुन लाग्छ हाम्रो यता अब हामी चाहिँ अहिले चण्डेश्वरी मन्दिरमा आइपुगेका छौँ हजुरको यहाँबाट चाहिँ हाम्रो अब हाइकिङ डायरी IT2 सुरु हुन्छ बागद्वार पछिको दोस्रो हाइकिङ हेर्दै जानु होला कन्टिन्यू हेर्नु होला है बिचमा चाहिँ नछोड्नु होला अनि लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला मेरो साथीहरू पूजाको सामग्रीहरू किन्न गएका छन् ठ्याक्कै यो तपाईँको चण्डेश्वरी टेम्पल अगाडिबाट यो पछाडिको पहाडको भ्यू तपाईँलाई चाहिँ नि देखाइरहेको छु एकदमै चिसोको अनुभव गरिरहेको छु काठमाडौँ भन्दा नि यता चाहिँ नि धेरै चिसो रहेछ किनभने यो हाम्रो चारैतिर पहाड एकदमै नजिकै छ नि त त्यही कारणले चाहिँ नि चिसोको अनुभव गर्दैछु मैले पल्युसन रहित ठाउँमा आज उभिएर यो ब्लग बनाउँदैछु र बागद्वार पछिको यो दोस्रो ब्लग हो IT टिमसँग के भन्नु हो पूजा गर्नु जानु हो म पनि गर्ने हो ल हाम्रो प्रवेश स्टार्ट भयो यहाँबाट सबैजनासँग पूजाको सामग्रीहरू हामी लिएर प्रस्थान गर्दैछौँ